जय मसीह। र आज 2 बजी फेरि पनि हामी सम्पूर्ण संसारभरिका हाम्रो क्रिस्चियन दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ। तपाईँ हामीसँग फेसबुक लाइभ जोडिनु भएको छ अनि यो थ्रु सोसल मिडिया हामी संसारलाई छुने कोसिस गरिराखेका छौँ। यद्यपि संसार बन्द छ, संसार सबै कुराको ढोका बन्द भएको छ, मान्छेसँग भेट्न सकेको छैन। तर धन्यवाद दिन्छु यो टेक्नोलोजीलाई, यो जुन आधुनिक टेक्नोलोजी प्रभुले यो समय हाम्रो हातमा दिनुभएको छ, जसद्वारा हामी सम्पूर्ण मान्छेको देशमा पुग्नु परेन, तर मान्छेको सिटिङ रुम भित्र पस्न सक्छौँ, बेडरुमै भित्र पस्न सक्छौँ, किनभने यो टेक्नोलोजी यो सबै एयर वेभ त्यो भित्र पसिसकेको छ। सो आज हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि यो माध्यमलाई चलाइकन प्रभुले जे कुरा गर्न लाग्नु भएको छ त्यो कुरालाई हामी प्रचार गर्न लागेका छौँ। र प्रभुले हिजोदेखि नै हामी आज दोस्रो दिन हो जुन प्रकारले प्रभुले हामीलाई भन्नुभयो कि थ्रु सोसल मिडिया हामीले संसारलाई छुनुपर्छ, बेदनामा रहेकोहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ, रोगीमा रहेकोहरूका निम्ति प्रार्थना गरिदिनुपर्छ, डरमा जिउनेहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ भनिकन म अनि मेरो परिवार यतिलाई उभिएका छौँ फेरि पनि। र आज तपाईँ हामीसँग जोडिनु भएको छ र आज म जुन कुराको प्रचार गर्दैछु अनि यसको सन्दर्भ चाहिँ म क्रिस्चियनहरूको लागि, चर्चहरूको लागि आज मेरो विशेष मेसेज छ। सो आज क्रिस्चियनहरूको लागि म यो कुरालाई विशेष जोड दिन लागेको छु र तपाईँले जब राम्रो प्रकारले सुन्नुहुन्छ अनि यस पश्चात हामी रोगीहरूको लागि, बिरामीहरूको लागि, समस्यामा परेकोहरूको निम्ति हामी प्रार्थना गर्नको निम्ति तयार भएका छौँ। र आज पनि हामी अन्तिम यो मेसेजको पछाडिपट्टि हामी प्रार्थना गर्छौँ र विदिन 1 आवर हामी यो प्रोग्रामलाई सिद्ध्याउने हामी कोसिस गरिरहेका छौँ, किनभने टाइम सबको लागि प्रेसियस छ। तपाईँले आफ्नो समयलाई बाइबल पठनमा, प्रार्थनामा, उपवासमा पनि तपाईँ जिउनुपर्छ। सो त्यसले गर्दाखेरि यो मिटिङको पश्चात तपाईँले फेरि पनि आफ्नो समयलाई त्यही प्रार्थनामा प्रभुसँग जोडिने काममा तपाईँ लागिराख्नुहोस्। र आज म पहिलो बाइबलको खण्डलाई लिएर पढ्दैछु। यदि तपाईँ मसित बाइबल छ, तपाईँको फोन तपाईँको साथमा बाइबल छ भनेदेखिलाई तपाईँ मसित पल्टाउन सक्नुहुन्छ। म कलासीको किताब 1:20 पदलाई पढ्दैछु अनि यहाँनिर यसरी लेखेको छ, परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् या स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। म फेरि पनि पढ्दैछु, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। अनि यो खण्डलाई एकछिन याद राख्नुहोस् अनि म अर्को खण्डमा म जाँदैछु। रोमी 5 अध्यायको 9 अनि 10 पदलाई म फेरि पनि पाठ गर्न चाहन्छु। अनि यहाँनिर यसरी लेखेको छ, यसकारण उहाँको रगतद्वारा हामी धर्मी ठरेको हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। म फेरि पनि रोमी 5 को 9 पदलाई फेरि रिपिट गरिकन पढ्दैछु, ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, यसकारण उहाँको रगतद्वारा हामी धर्मी ठरेको हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। अनि अहिले मैले यहाँनिर रोमी 5 अध्यायको 9 अनि 10 पदलाई मैले पाठ गरेँ। यहाँनिर एउटा कुरा के छ भनेदेखिलाई कलसी 1:20 ले भन्छ, क्रुसको मृत्युद्वारा क्रुसमा बगेको रगतद्वारा येशू ख्रिस्टले शान्ति गराउनु भयो भनेको छ। अनि त्यो शान्ति चाहिँ नि स्वर्ग र पृथ्वीलाई शान्ति गराउनु भयो। अनि मैले यसलाई एक शब्दमा तपाईँलाई भन्नु पर्यो भनेदेखिलाई नि स्वर्ग भन्दा पहिला म पृथ्वीमा आउन चाहन्छु। पृथ्वी यो अर्थ र हेभनले दुईटालाई चाहिँ नि मिलापमा ल्यायो भनेर भनेको छ। अनि त्यो चाहिँ कसले मिलापमा ल्याए त? स्वर्गसँग किन चाहिँ मान्छे जोडिनु सक्छ त? स्वर्गसँग किन चाहिँ मिलापमा ल्याए त? स्वर्गले किन चाहिँ हाम्रो जीवनमा चाहिँ नि त्यो एउटा के भनौँ भनेदेखिलाई नि त्यो एउटा इन्भेट गरिराखेको छ, स्वर्गको एउटा हस्तक्षेप आइरहेको छ भनेदेखिलाई नि त्यो चाहिँ येशू ख्रिस्टको रगतले गर्दाखेरि येशू ख्रिस्टले चाहिँ त्यस मिलापलाई ल्याइसकेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, हामी शत्रु छँदैन नि परमेश्वरले क्रुसमा मिलाप ल्याउनु भयो। अनि आज मिलाप भन्ने कुरा नै म एउटा कुरालाई म यहाँनिर शत्रुता अनि मिलापको कुरालाई आज मैले सम्बन्धमा शत्रुता र सम्बन्धमा मिलाप आउने भन्ने कुरालाई दुईटा कुरालाई नि म जोडेर बोल्न चाहदैछु। अनि आज मेरो
मेरो मेसेजको चाहिँ यदि तपाईँले शीर्षकलाई सोध्नु भयो भनेलाई म भन्छु मिलापमा फर्केर आउनुपर्छ भन्ने कुरालाई म बोल्दैछु। मिलापमा फर्केर आउनुपर्छ। अनि त्यो मिलाप चाहिँ हामी नि स्वर्गसँग मिलाप गर्नुपर्छ। अनि त्यो स्वर्गको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो मिलापमा चाहिँ अब संसारमा फर्केर आउने समय आएको छ। अनि यदि तपाईँले मलाई सोध्नुहुन्छ, तपाईँ एउटा मनमा एउटा जिज्ञासा सायद प्रश्न होला, कसरी चाहिँ मिलापमा हामीले के गरेको छौँ त? हामीले कसरी चाहिँ मिलाप गर्नुपर्ने? हाम्रो जीवनमा त केही कुरा भएकै छैन, हाम्रो जीवनमा चाहिँ त्यस्तो केही कुरा हामीले गरेको छैन। सायद थुप्रो हेर्दै गर्नेहरूको आज भ्युवर्सको मनमा नि सायद त्यो प्रश्न होला। म आजभन्दा अगाडि नि सृष्टिमा जान चाहन्छु। पहिलो सृष्टिमा जान चाहन्छु। जब परमेश्वरले उत्पत्ति किताब हामीलाई थाहा छ पहिलो अध्यायमा उहाँले मान्छेलाई सृष्टि गर्नुभयो। अनि उत्पत्ति 1:26मा मान्छेलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो। अनि उहाँले मान्छेलाई आशिष दिनुभयो। अनि उहाँले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै अधिकार गर्दै जाऊ। पानीमा चलगल गर्नेहरूमाथि, आकाशमा उड्ने पक्षीमाथि, जमिनमा घस्रिने जन्तुहरूमाथि, सबै क्षेत्रमा नि आकाशमा उड्ने कुरादेखि ल्याएर जमिनमा घस्रिनेदेखि ल्याएर त्यहाँदेखि नि पानी मुनिको जन्तुहरूदेखि ल्याएर सबै कुरा मान्छेको अधिकारमा उहाँले दिनुभयो। तर सबै उत्पत्ति 1:26ले सबैभन्दा मिठो कुरा चाहिँ के भन्छ भनेदेखि म यहाँ बाइबलमा पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, उत्पत्ति 1:26 पदलाई म पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरू समुद्रका माछा, आकाशका पक्षी, पाल्तु पशु, जमिनमा चलन गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले मान्छेलाई बनाउँदाखेरि नि उहाँको स्वरूपमा बनाउनु भएको हो। अनि उहाँको स्वरूपमा जब मान्छे बने नि हामी नि आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई यो स्वरूपको चर्चा गर्दै गर्दाखेरि धेरैचोटि मान्छेको जीवनमा के पसेको छ भनेदेखिलाई कतिजना मान्छेहरूको विश्वास चाहिँ के छ भने मान्छे चाहिँ है चिम्पान्जीबाट आएको, पूर्वज चाहिँ त्यो कुरा थिए। अनि नि एभोल्युसन थ्योरीलाई मान्छेले धेरैचोटि विश्वास गर्छन्। तर आज हामी बाइबललाई विश्वास गर्ने मान्छेले चाहिँ, बाइबल धर्मशास्त्र पढ्ने मान्छेले चाहिँ हामी त्यो कुरालाई विश्वास गर्दैनौँ। हामी चिम्पान्जीबाट निक्लेको होइनौँ, हामी ईश्वरको स्वरूपमा सृष्टि भएका मान्छेहरू हौँ। अनि आज तपाईँलाई भन्यो यदि त्यो थ्योरीबाट निक्लेको मान्छे हो भनेदेखिलाई नि मलाई एउटा प्रश्न सोध्नु मन लाग्छ संसारलाई। यदि त्यो भन्ने मान्छे विश्वास गर्नेलाई चाहिँ नि डार्विन थ्योरीलाई फलो गर्ने मान्छेलाई चाहिँ नि यदि चिम्पान्जीबाट मान्छे फेरि बनिनु हो भन्नेलाई आज संसार सृष्टि भएको यत्रो वर्षमा नि थुप्रो चिम्पान्जीहरू चाहिँ मान्छे भइसकेको हुनु पर्थ्यो। होइन, चिम्पान्जी नै भएर मर्दैछ, मान्छे नै भएर मर्दैछ। सो दुईटा एउटा हुन सकेको छैन। सो आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई मान्छे चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भए। अनि मान्छे ईश्वरको स्वरूपमा सृष्टि भयो। अनि त्यति मात्र होइन, तर परमेश्वरले मान्छेलाई नि सबै कुराको अधिकार दिनुभयो। तर मजाको कुरा चाहिँ नि मान्छे परमेश्वरसँग रहन पाउँथ्यो अदनको बगैँचामा। हामी बाइबल पढ्नेहरूलाई थाहा छ, सायद बाइबल नपढ्नेहरूलाई यो कुरा बुझ्न तपाईँलाई गाह्रो होला। म बिन्ती गर्छु तपाईँले नि बाइबल पाउनु भने उत्पत्तिको 1 अध्याय, 2 अध्याय अनि 3 अध्यायलाई तपाईँले पढ्नुभयो भने मैले जे प्रचार गर्दैछु तपाईँले राम्रो प्रकारले बुझ्न सक्नुहुन्छ। मान्छे नि परमेश्वरको स्वरूपमा बनिनु मात्र होइन, तर मान्छे नि परमेश्वरसँग नि दिनरात बसिकन सङ्गति गर्ने मौका पाएका थिए। अनि अदनको बगैँचामा हरेक साँझ परमेश्वर आउनुहुन्थ्यो। अनि मान्छे नि परमेश्वरसँग जोडिएका थिए। अनि त्यस बिचमा हेऱ्यौँ भनेदेखिलाई नि हौ यो अदन जुन चाहिँ यो पहिलो संसार परमेश्वरले बनाउनु भयो। अनि यो संसारमा मान्छेलाई बनाउँदाखेरि नि त्यो मान्छे निरोगी थिए, त्यो मान्छे पाप रहित थिए, त्यो मान्छेको जीवनमा केही खराबी थिएन। तर दुःखको कुरा चाहिँ म के भन्छु भनेदेखिलाई नि जुन दिन पाप यो संसारमा आयो, जुन दिन पाप यो संसारमा आयो, मान्छेले नि एउटा ठुलो भुल गर्यो। शैतानले, आज म तपाईँलाई भन्दैछु, शैतानले भन्दाखेरि शब्द चलाउँदै गर्दाखेरि धेरै मान्छेलाई पेच पर्छ है, हामीलाई शैतान भनेको होला। मान्छे चाहिँ शैतान होइन मेरो प्रियहरू। क्रिस्चियनले प्रचार गर्दै गर्दाखेरि अरू धर्मावलम्बीहरूलाई शैतान भनेको होइन। आज यो गलत फहमीलाई म तपाईँलाई क्लियर गर्न चाहन्छु। मान्छे चाहिँ हरेक संसारभरिको के काले, के गोरे, के सेतो, के अल्गो, के होचो, के नेप्टो, के चेप्टो, जस्तो सुकै स्वरूप किन नहोस्, ईश्वरको स्वरूपमा सृष्टि भएको। आज नि तपाईँले भन्नुहुन्छ होला परमेश्वर कस्तो देखिन्छ भनेदेखिलाई नि प्रश्न तपाईँको हृदयमा छ भनेदेखिलाई नि म तपाईँलाई भन्छु मेरो परमेश्वर चाहिँ म सिल्वनस तामाङ जस्तो देखिन्छ। किन म सिल्वनस तामाङ चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हो।
अनि तपाईँ नि कमजोर व्यक्ति हुनुहुन्न। म आज तपाईँलाई भनिदिउँ, तपाईँ ईश्वरको स्वरूपमा सृष्टि भएको व्यक्ति हुनुहुन्छ अनि तपाईँको भित्रको गुण चाहिँ नि ईश्वरको गुण तपाईँ भित्र आएको हो। तर दुःखको कुरा चाहिँ के हो भनेदेखिलाई नि, उत्पत्ति 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि, आदम अनि हव्वा थिए पहिलो मान्छेको पूर्वज। चिम्पान्जी होइन है, हाम्रो पूर्वज आदम अनि हव्वा। अनि जुन पूर्वजले राम्रोसितले शान्तिसितले अदनको बगैँचामा बस्थे, परमेश्वरसँग मिलाप थियो, तर शैतानले नि झुकाए। शैतानले कसरी झुकाए भनेदेखिलाई नि, शैतानले के हालिदियो भने उनीहरूको जीवनमा नि तिमी चाहिँ ईश्वर जस्तै देखिन्छौ। परमेश्वरले जुन कुरा नगर भनेको कुरा थियो नि, नगर भनेको कुरालाई आज यो पोइन्टलाई याद गर्नुहोस्, नगर भनेको कुरालाई नि मान्छेले नि गर्ने कोसिस गरे। त्यो मान्छेको चोइस थियो। मान्छेलाई परमेश्वरले बनाउँदै गर्दाखेरि नि यति साह्रो युनिक कुरा छ हामीभित्र चाहिँ हामी पशु प्राणी जस्तो छैनौँ। हामीभित्र चाहिँ नि निर्णय लिने क्षमता छ, हामीभित्र चाहिँ इच्छा शक्ति छ। परमेश्वरले त्यो इच्छा शक्ति चाहिँ मान्छेको नि अधीनमा दिनुभयो। अनि नि मान्छेले नि परमेश्वरलाई महिमा दिइरहेका थिए। पहिलो अध्याय उत्पत्ति अनुसार, दोस्रो अध्यायमा नि महिमा दिइरहेका थिए, परमेश्वरसँग सङ्गति भइरहेको थियो। तर तेस्रो अध्यायमा उत्पत्तिको 3 अध्यायमा आइपुग्दै गर्दा मान्छेले के गर्यो भनेदेखिलाई नि, मान्छेले एउटा ठुलो पापलाई गरे। परमेश्वरले जुन रुखको फल नखानु नछुनु तिमीले खान्छौ र मर्छौ भनेका थिए, मान्छेले नि त्यही कुरालाई आज्ञा उल्लङ्घन गरे। अनि जुन दिन आज्ञा उल्लङ्घन भए नि, नगर भन्ने कुरालाई जब गर्छ नि, त्यसको कन्सिक्वेन्सेस भनौँ, त्यसको श्राप भनौँ या त्यसलाई त्यो पापलाई भनौँ, मान्छेले कटनी गरे नि भोग्नु पर्यो। अनि त्यो चाहिँ के थियो भनेदेखिलाई नि, त्यसले मान्छेको जीवनमा मृत्युलाई ल्याएर आयो। त्यसले नि मान्छेलाई नि परमेश्वरको उपस्थितिदेखि टाढाले, बाइबल पढ्नेहरूलाई सजिलो थाहा हुन्छ यो कुरा, तपाईँले बुझ्नुहुन्छ क्रिस्चियनहरूले, त्यसले नि परमेश्वरको उपस्थितिदेखि टाढा लगेर गए। अनि त्यो उपस्थितिको टाढा मात्र भएन, तर ईश्वरको स्वरूपमा भएको मान्छे नि त्यो पाप आउने बित्तिकै हेर्नुहोस् है, पापभित्र चाहिँ के छ त, धेरैचोटि मान्छेले के भन्छन् भनेदेखिलाई नि, के साह्रै बेसी पापको कुरा गरेको, के साह्रै बेसी पापको कुरा गरेको, के साह्रै बेसी पापको कुरा गरेको। आज म तपाईँलाई भनिदिउँ, तपाईँ पापको दासत्वबाट छुटकारा पाउनु भएन भने नि तपाईँ स्वर्गको हकवाला हुन सक्नुहुन्न। सो तपाईँ आज नि यीशु ख्रीष्टको रगतमा तपाईँ फर्केर आउनुपर्ने हुन्छ। म अहिले पछाडि यो कुरामा खण्डमा आउँदैछु। यदि पापलाई नै मेटाउनु भएन भने धार्मिकता नि तपाईँको जीवनमा आउने कुनै चान्स नै छैन। बाइबलले मिठो कुरा भन्छ, कुनै पनि बाहिरी गर्ने धार्मिकताले नि स्वर्ग लान सक्दैन, किन यीशु ख्रीष्टमा चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ। म आज क्रिस्चियनहरूलाई यो कुराको रिमाइन्ड गराउन चाहन्छु। मेरो प्रिय दाजुभाइ बहिनीहरू, मेरो प्रिय आमा बाउहरू, मेरो प्रिय दाजुहरू, म आज यो कुरा भन्न चाहन्छु, यीशु ख्रीष्टले बाटो हुनुहुन्छ। अनि यहाँनिर नि अदनको बगैँचामा जब पाप आए नि, यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ, जब पाप आए नि त्यो पापले चाहिँ नि सबैभन्दा पहिला नि ईश्वरको सम्बन्धदेखि मान्छेलाई नि विच्छेद गरिदिए। त्यो पापले चाहिँ एउटा शत्रुतालाई नि जन्मायो। यहाँ सुन्नुहोस् है, आज संसारमा हुँदै गरेको थुप्रो कुराका सायद तपाईँको जीवनमा किन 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 भन्ने प्रश्न छ ल, वाइ लर्ड, किन चाहिँ यो कुरा हुँदैछ त, किन चाहिँ यो घटनाहरू घट्दैछ, किन चाहिँ यस्तो कुराहरू आउँदैछ, यसको उत्तर चाहिँ नि बाइबलमा छ। किन चाहिँ यदि तपाईँ बाइबल पढ्ने मान्छे हो भने नि यसको उत्तर चाहिँ तपाईँले बाइबल धर्मशास्त्रमा पाउनुहुन्छ। यहाँनिर छ उत्तर, यहाँनिर छ उत्तर, यहाँनिर छ उत्तर, यहाँनिर छ उत्तर। के भयो? जब पाप आए नि, आज्ञा उल्लङ्घन गर्दाखेरि शैतानले नि म्यानिपुलेट गरे, शैतानले झुकाए, तिमी चाहिँ परमेश्वर जस्तै हुन्छ। अनि उनीहरूले नि त्यो फललाई खाने बित्तिकै, आज्ञा उल्लङ्घन हुने बित्तिकै के भयो? उनीहरू नाङ्गो भए। उनीहरू नाङ्गो भनेको थाहा पाए। बाइबलले यो कुरा भन्छ, उनीहरूले नि लुके, परमेश्वरको उपस्थितिदेखि लुक्यो। 3:12 उत्पत्तिले यो कुरा भन्छ, उनीहरू लुक्यो परमेश्वरको आवाज आउँदाखेरि। अनि त्यो दिन चाहिँ के भयो त? म हौ यो रहस्यको कुरालाई सेयर गर्न चाहेको। त्यो दिन नि पाप आउँदाखेरि नि पहिलो कुरा परमेश्वरको सम्बन्धदेखि नै मान्छे लुक्यो। पापले जहिले पनि मान्छेलाई नि सृष्टिकर्तादेखि टाढो लगेर जान्छ। आज संसारमा मान्छेलाई तपाईँले हेर्नुहोस् त, आज संसारका मान्छेको विचारलाई तपाईँले हेर्नुहोस् त, आज संसारका मान्छेहरूको नि भनाइलाई तपाईँले सुन्नुहोस् त, आज संसारमा गरेका मान्छेहरूको क्रियालाई तपाईँले हेर्नुहोस् त, जाँच गर्नुहोस् त। त्यो सबै कुराले, त्यो सभ्यताले, त्यो कुराले नि उनीहरूको जीवनलाई नि परमेश्वरको उपस्थितिदेखि नि टाढो लगेर गएको छ।
आज कतिजनाहरू नास्तिक छन्, कतिजनाले एथिस्टहरू छन्, कतिजनाले नि पाप गरेका छन्, उनीहरू लुकिरहेका छन्। ईश्वरलाई विश्वास गर्दैनन् उनीहरू। कोही विश्वास गर्नेहरू डराएर फर्केर आउन सकेको छैन। किन चाहिँ यी घटना घटे त? नम्बर 1 कुरा, पापले नि परमेश्वर उपस्थितिदेखि मान्छेलाई टाढा लगेर गए। अनि जब मान्छेलाई नि पापले नि परमेश्वरको उपस्थितिबाट टाढा लगे नि, एउटा कुरा भयो, परमेश्वर अनि मान्छेको सम्बन्ध चाहिँ विच्छेद भयो। त्यो दिन नि परमेश्वर अनि मान्छे चाहिँ टाढा भयो। अनि त्यस मात्र होइन, त्यो दिन त्यो कुरा गाड्यो। अनि आज हामी किन चाहिँ यति साह्रो कराई भन्नुपर्ने? किन चाहिँ यीशु ख्रीष्टमा फर्क, ओ प्रभुको दिन नजिक आइराखेको छ, पश्चाताप गर। किन चाहिँ भन्दाखेरि मान्छे हाँसिरहेको छ, मान्छेले खेल्ने गरेको छ, मान्छेले ठट्टा गरिरहेको छ। सायद आज मैले यहाँ कालिएर बोल्दैछु, कतिजनाको मुनि कमेन्ट छ होला, के साह्रो कालेको, यसलाई कसले कालिनु लगाए, म जे गरे पनि मेरो खुसी। तर आज म तपाईँलाई भनिदिउँ, मान्छे टाढा जान सकेको रिजन चाहिँ आफै होइन। तपाईँ टाढो लुक्दै हुनुहुन्छ, तपाईँ धर्मलाई पत्याउनुहुन्न, यीशु ख्रीष्टलाई पत्याउनुहुन्न, यीशु ख्रीष्टको राज्यलाई तपाईँले बुझ्नु भएको छैन। त्यसको कारण चाहिँ तपाईँको ज्ञान नभएको कारणले पनि होइन, त्यसको कारण चाहिँ हो अधर्मको कारणले गर्दाखेरि मान्छेलाई त्यो सत्यतादेखि टाढा लगेर गएको। आज मान्छे नि सत्यतादेखि टाढा भइराखेको छ। अनि अदम्य अब फर्स्ट कुरा के भयो भनेदेखिलाई नि परमेश्वरको सम्बन्धदेखि लुके। यहाँ हेर्नुहोस् है, गजबको कुरा, परमेश्वरको सम्बन्धदेखि उनीहरू टाढा भए, फर्स्ट कुरा। सेकेन्ड कुरा के भयो भने नि मान्छेदेखि टाढा भयो। अनि यहाँनिर जब नि परमेश्वरले जब नि बोल्नुभयो 3:12 उत्पत्तिमा, त कहाँ छस्? अनि के भनेको छ यहाँनिर, म पढ्दैछु बाइबल धर्मशास्त्रमा यसै लेखेको छ। जब मानिसले 11 देखि पढ्नु पर्यो। उहाँले सोध्नु भयो, त नाङ्गै छस् भने कसले भन्यो? जुन रुखको फल नखानु भने मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले खाइस्? अनि त्यस मानिसले भन्यो, जुन स्त्रीले तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो त्यसले मलाई दिइन् र मैले त्यो फल खाएँ। यहाँ हेर्नुहोस् त, त्यो दिन नि जुन मान्छेले आफ्नो सहयोगी, मान्छेको सहयोगी स्त्री अनि पुरुष 2 जना थिए, आदम अनि हवा। त्यो दिन नि परमेश्वरदेखिको सम्बन्धमा उनीहरू लुक्दैछ। त्यहाँ त्यो दिन नि मान्छेभित्र एउटा प्रवृत्ति, एउटा क्यारेक्टर, पापको स्वभाव मान्छेभित्र आयो। अनि त्यो पापको स्वभाव मान्छेभित्र चाहिँ के आयो भन्दा पहिलो कुरा चाहिँ नि दोष लगाउने स्वभाव। परमेश्वरले सोध्नुभयो नि, तँलाई नाङ्गै छ भने कसले भन्यो? मैले नखानु भनेको फल तैँले खाइस्? उत्तर हुनु पर्थ्यो आदमको, हो मैले खाएँ, मैले पाप गरेँ, सकिहाल्थ्यो कुरा। तर केनिर थियो भन्नुहोस् त कुरा चाहिँ? होइन, मैले खाएको होइन कि मलाई खानु लगाए। अघि नि परमेश्वरले आदमलाई दिँदाखेरि नि, आदमलाई हावा दिँदाखेरि नि, आदम त यति साह्रो रमाएको थियो, मेरो हाडको हाड, मेरो मासुको मासु, म उसलाई स्त्री भन्छु, हावा भन्छु भनिकन रमाट गरेको थियो उसले श्रीमती पाउँदाखेरि। 2 जना एक भएका थिए। तर जसै पाप आए नि, पापले नि मान्छेभित्र एउटा प्रवृत्ति गाडिदियो। त्यो चाहिँ के भन्नुहोस् त? दोष लगाउने। आज संसारमा तपाईँले हेरिराख्नु भएको छ, आज संसार नि दोषले चलिरहेको छ। तपाईँले बुझ्नुहुन्छ, अहिलेको कन्टेक्स्टमा बोल्न चाहन्छु। अहिलेको कन्टेक्स्टमा भनौँ भनेदेखिलाई युहान सिटीबाट, चाइनाबाट कोरोना भाइरस स्प्रेड भयो। अनि अहिले अमेरिकाले के भन्दैछ? यो त चाइनिज भाइरस हो, यो चाहिँ म्यानमेड भाइरस हो, यो चाहिँ ल्याबमा तयार गरेको, बायो ल्याबमा। थुप्रो कुराहरू चलिरहेछ। आज संसार केमा चलेको छ नि? यो मैले गर्दाखेरि होइन, फलानाले गर्दाखेरि होइन, उसले गर्दाखेरि। आज संसार नि जहिले पनि चलेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, संसार जहिले पनि आफू नि पोलिटिकली करेक्ट हुन चाहन्छ, म ठिकै छु भन्न चाहन्छ। त्यो चाहिँ केले गर्दाखेरि नि? दोषले, अर्कालाई दोष देखाएर, अर्कालाई होच्याएर, अर्कालाई तल राखेर चाहिँ आफू चाहिँ माथि हुन चाहन्छ। आज म तपाईँलाई भन्दैछु, म तपाईँको जीवनसँग बोल्दैछु। यदि त्यो स्वभाव तपाईँभित्र छ भने तपाईँले आज चिन्नुपर्छ। त त्यो स्वभावलाई नि यीशु ख्रीष्टले रहिरहन दिनु भएन। त्यो स्वभावले गर्दाखेरि नि यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। अनि यस पृथ्वीमा आइकन नि पापको निम्ति उहाँले बलिदान गर्नुभयो। अनि त्यो रगत बगाउनु भने त्यो रगतले चाहिँ हाम्रो जीवनको जम्मै पापलाई धुन्छ। आज नि हामी फर्केर आउनुपर्छ। जुन चाहिँ परमेश्वरले ओरिजिनल सृष्टि गर्दाखेरि नि मान्छे जुन ईश्वरको उपस्थितिमा थिए, मान्छे एक अर्कामा जोडेका थिए, अनेकता थिएन, विभाजन थिएन, समस्या थिएन, रोग थिएन, बिमार थिएन, मृत्यु थिएन। त्यो राज्यमा नि अब फेरि पनि नि प्रभु फर्काएर ल्याउन चाहनुहुन्छ।
येशू ख्रीष्टले नि सम्पूर्ण पापको दाम तिरे। आज म तपाईँलाई यो कुरा भनिदियो, आज किन हामी मान्छे जोडिन सक्दैनौँ त? तपाईँलाई थाहा छ, हामीले एक देशले अर्को देशलाई किन घृणा गर्छौँ, एउटा जातले अर्को जातलाई हामी किन घृणा गर्छौँ? किन चाहिँ हामी ईश्वरको स्वरूपमा सृष्टि भएका मान्छे हो त? काट्दाखेरि रगत निक्लिन्छ त, त्यो मान्छेसँग पनि काट्दाखेरि दुख्छ, तर किन चाहिँ भिन्नता छ त? के को भिन्नता छ हामीसँग आए? हाम्रा जातको भिन्नता भन्छौँ, धर्मको भिन्नता भन्छौँ, थुप्रो भिन्नताहरू छन्। केले लिएर आए? पापले। आज हामी मान्छेदेखि टाढा भएको छौँ मेरो प्रियहरू। आज संसारमा किन सहायता गर्ने निम्ति मान्छे अगाडि बढ्न सकेको छैन? यो महामारी चलिरहेको छ, फेसबुकमा लिएर सहायता गर्न अगाडि आऊ है। तर त्यो सहायता गर्न अगाडि आऊ है भन्ने मान्छे चाहिँ आफै नि सिटिङ रुममा बसेर, बेडरुममा बसेर नि अपलोड गर्दैछ त्यो भिडियो। आऊ है अगाडि, ऊ आफै चाहिँ अगाडि निक्लिन सकेको छैन। किन चाहिँ मान्छे सेल्फिस जिइरहेको छ? किन चाहिँ मान्छे बाहिर आउन सकेन त? मेरो प्रियहरू, त्यो स्वभाव चाहिँ नि अगाडि आएको छ, त्यो स्वभाव चाहिँ नि गाडेको छ ऊभित्र, त्यो स्वभाव चाहिँ नि ऊभित्र पापले लिएर आएको स्वभाव हो। अनि जब त्यो पापले त्यो स्वभावलाई लिएर आए नि, आज मान्छेदेखि टाढो भए। हामी जात छुट्याउने भयौँ, हामी पढेर नलेखेको पढेको नपढेको भन्ने छुट्याउने भयौँ, हामी धनी गरिब भन्ने छुट्याउने भयौँ, हामी विकसित देश थर्ड वर्ल्ड कन्ट्रिज भन्ने भयौँ है, हामीले थुप्रो सोसल स्टाटस हेरिकन छुट्याउने भयौँ। तर एउटा कुरा मेरो प्रियहरू, आज यो भाइरस आउँदै गर्दाखेरि नि मलाई मजा लागेको कुरा चाहिँ एउटा कुरा म के थाहा पाइरहेको छु भनेदेखिलाई नि, अहिले यो भाइरस आउँदै गर्दाखेरि मान्छेको घमण्ड सुरु भएको छ। खै विकसित देश भन्ने कुराहरू आज लकडाउन छ, गरिब देश भन्ने पनि लकडाउनै छ। किन चाहिँ? महामारीले नि धनीलाई पनि छोडेन, महामारीले नि भयङ्कर पढेकोलाई पनि छोडेन, महामारीले नि प्रेसिडेन्टलाई पनि छोडेन, प्राइम मिनिस्टरलाई पनि छोडेन। म सुन्दै थिएँ ब्रिटेनको प्राइम मिनिस्टर पनि है पोजिटिभ पाइयो भनिकन। प्रिन्स चार्ल्स धरीलाई त छोडेन, राजकुमारलाई छोड्दैन रहेछ त महामारीले। किन भन्नुहोस् त? त्यो चाहिँ महामारी हो, त्यो चाहिँ नाश गर्ने कुरा हो, कसैलाई पनि छोडेन। आज त्यसले नि रोगले नि धनीलाई भनेन, रोगले पढेकोलाई नै भनेन, रोगले गरिबलाई पनि भनेन, रोगले सोसल स्टाटस के हो त्यसलाई पनि छोडेन। त्यसको काम चाहिँ हो अन्त गर्ने, नाश गर्ने। आज मेरो प्रियहरू, एउटा रोग आयो, महामारी आयो भने सबै कुरालाई हल्लाउनु सक्दो रहेछ त? आज एउटै कुरा चाहिँ नि पृथ्वीमा जान्नुपर्ने र बुझ्नुपर्ने के कुरा रहेछ भनेदेखिलाई नि, मान्छे चाहिँ सबैभन्दा बहुमूल्य हो। मान्छे चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भएको सबैभन्दा बहुमूल्य हो। मलाई यो महामारीको नि एउटा फाइदा के देख्छु भने, मेरो ओपिनियन है, म यसलाई कुनै सार्वजनिक कुनै के यस्तो होइन, मेरो पर्सनल म के देख्छु भनेदेखिलाई नि, अहिले समहाउ मान्छेले नि मान्छेका भ्याल्यु बुझ्न थाले। अस्तिसम्म बाटोमा गाडीले हिर्काउँदाखेरि नि टिप्ने मान्छे हुँदैन थियो, एक्सिडेन्ट भयो भने डेड बडी टिप्न जानु डराउने मान्छेहरू थिए है, रेप गर्दैछ भने भाग्ने मान्छेहरू है, पुलिसको चक्कर पर्छ के गर्छ भने मानवताका नि त्यो कुराहरू हराएर गएको थिए। तर अहिले नि यो भाइरसले नि जब विनाश ताण्डव मचाए नि, मान्छेले मानवतालाई बुझ्न थाले, मान्छेले मान्छेलाई सुरक्षा दिनुपर्छ भन्ने बुझ्न थाले। तर आज म तपाईँलाई भनिदिउँ, यो सुरक्षा चाहिँ त्यति बेला नि यो भाइरसले ल्याएर मात्र होइन, तर यो सुरक्षा चाहिँ नि ईश्वरको नजिक गयौँ भनेदेखिलाई नि हामीले मान्छेभित्र चाहिँ के छ, मानवता चाहिँ के हो, मान्छेलाई किन सहायता गर्नुपर्छ, मान्छेलाई किन प्रेम गर्नुपर्छ भन्ने कुरालाई हामी बुझ्छौँ। त्यति बेला चाहिँ हामी सहायता गर्न निम्ति बाहिर निक्लिन सक्छौँ। जबसम्म प्रभुले तपाईँको जीवनमा काम गर्न दिनुहुन्न, तपाईँ जहिले पनि मान्छेलाई दोष लगाउने हुन्छ, तपाईँले रिजन बनाउने हुन्छ, कारण म बढ्थेँ मेरो निम्ति यो भयो। तपाईँ नि आज सायद क्रिस्चियन होला, तपाईँ बढ्नु सक्नु भएको छैन होला, तपाईँको जीवनमा कारण छ। मलाई फल्नाले यसो गर्यो, ढिस्काले यसो गर्यो, तपाईँ कारण र दोष देखाएर जिउँदै हुनुहुन्छ। समथिङ इज रङ विथ यु। आज येशू ख्रीष्टसँग जोडिनुहोस् न, तपाईँले मान्छे को हो भन्ने कुरा तपाईँलाई माया गर्न सक्नुहुन्छ। आज येशू ख्रीष्टसँग जोडिनुहोस् न, तपाईँ त्यो मान्छेलाई माया गर्न सक्नुहुन्छ। येशू ख्रीष्टले नि यस पृथ्वीमा के गर्नुभयो भनेदेखिलाई नि हौ त्यो जम्मै पापको चाहिँ नि उहाँले दाम तिर्नुभयो। अनि बाइबल यहाँनिर के भनेको छ भनेदेखिलाई नि म रोमी 5:10 म फेरि पनि पढ्दैछु। किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने अझ बढी हामीसँग उहाँ मिलाप भएको हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। ख्रिस्टले हामीलाई बचाउँछ यदि हामीले हाम्रो अधर्मलाई मानिलियौँ भनेदेखिलाई। आज तपाईँको वरिपरिको तपाईँलाई सहायता गर्न सक्नुहुन्न, तपाईँभित्र त्यो डर छ, तपाईँभित्र सायद त्यो इच्छा नै आउँदैन,
म यो कुरा भन्छु, तपाईँले मानवतालाई माया गर्न सक्नु भएको छैन। तपाईँभित्र नि मान्छेदेखि टाढा हुने आत्मालाई कायम गरिरहेको छ। जब येशू ख्रीष्टसँग तपाईँ भिज्नुहुन्छ नि, तपाईँले एकले अर्कालाई माया गर्न सिक्नुहुन्छ। जब येशू ख्रीष्टसँग तपाईँ भिज्नुहुन्छ नि, एकले अर्कालाई सहायता गर्न सिक्नुहुन्छ। सायद आज तपाईँले भन्नुहोस् होला, यो बोल्ने मान्छेले चाहिँ कति गरेको होला हौ है, प्रश्न तपाईँको अभियसली आयो, मलाई थाहा छ। म आज तपाईँलाई यो कुरा भनिदिउँ, म जुन सेवकाई गर्छु, मेरो घरमा आज यति बिघ्न जवान छोराछोरीहरू छन्, जुन जवान छोराछोरीहरूले मेरो घरमा मैले राखिरहेको छु। म उनीहरूलाई माया गरिरहेको छु, म उनीहरूलाई सिकाइराखेको छु। म उनीहरूको जीवनलाई दुष्टाइको कुराबाट फर्काएर ल्याउन निम्ति येशू ख्रीष्टको अनुग्रह अनि कृपाले उनीहरूको जीवनमा नि म सिकाउन सकिरहेको छु। किन? मैले मान्छेलाई माया गर्न सिकेको कारणले गर्दाखेरि। जब येशू ख्रीष्टलाई पाएँ नि, मैले एउटा कुरा के थाहा पाएँ भने मैले परमेश्वरलाई माया गर्न सिकेँ अनि मैले मान्छेलाई माया गर्न सिकेँ। आज मेरो प्रियहरू, यस पृथ्वीमा नि हामी येशू ख्रीष्टसँग दरिलो भयौँ भनेदेखिलाई नि हामी एक अर्काले नि हामी हीन भावना होइन, हामी एक अर्काले माया गर्न सक्यौँ। बन्दुक र लडाइँले समाधान हुँदैन, पोलिटिक्सले समाधान हुँदैन, तर मायाले समाधान हुन्छ, प्रेमले समाधान हुन्छ, मिठो बोलीले समाधान हुन्छ। आज तपाईँको तितो कमेन्टले समाधान ल्याउन सक्दैन मेरो प्रियहरू। हामी फेसबुकमा बसेर थुप्रो कमेन्ट गरेर समाधान आउँदैन, तर समाधान चाहिँ येशू ख्रीष्टले ल्याउन सक्नुहुन्छ। जुन चाहिँ येशू ख्रीष्टको प्रेममा जब तपाईँ म फस्न थाल्छौँ, त्यति बेला छुटकारा आउँछ, त्यति बेला सँगै आउँछ। म यो एक दुईवटा बाइबलको भर पढ्दैछु नि। यहाँनिर इफिसीको किताब त्यसको 1:7ले यसरी भन्छ बाइबलले, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो प्राप्तको क्षमा पाउँछौँ। येशू ख्रीष्टको रगतद्वारा हामी उद्धार, पापको शक्तिदेखि हामी उद्धार पाउँछौँ, पापको बन्धनदेखि हामी उद्धार पाउँछौँ, बन्धनको शक्तिदेखि हामी उद्धार पाउँछौँ अनि क्षमा पाउँछौँ हाम्रो पापको सारा शक्तिदेखि। जुन दिन हामी भन्छौँ प्रभु तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्। अर्को वर्ष पढ्न चाहन्छु, पहिलो पत्रुस 2:24मा यसरी लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँको चोटो र द्वारा तिमीहरू निको भयौ। येशू ख्रीष्टले नि यस पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि आइकन नि हाम्रो पाप अनि अधर्मका दाम नि क्रुसमा टाँगिदिनु भयो। जुन चाहिँ भाग्ने, जुन चाहिँ लुक्ने, जुन चाहिँ घृणा गर्ने सबै कुरा चाहिँ क्रुसमा टाँगिएको छ। आज येशू ख्रीष्टको रगतले तपाईँ मलाई फेरि पनि स्वतन्त्र बनाउन सक्छ मेरो प्रियहरू। आज तपाईँभित्र हीन भाव होला, आज तपाईँभित्र चोट होला, तपाईँले मान्छेलाई क्षमा गर्नु नसकेको कारण तपाईँले अगाडि बढ्न सक्नु भएको छैन। कतिचोटि मान्छेको जीवनमा सँगै कति बेला हुँदैन भन्नेलाई नि, आउँदैन तपाईँ हिल हुनु सक्दैन भन्नेलाई नि तपाईँले कसैलाई फर्गिभ नगरेको कारणले गर्दाखेरि एउटा मान्छेले नि तपाईँलाई धोका दियो होला। म बुझ्न सक्छु, सायद तपाईँ प्रेममा धोका खानुभयो होला, सायद आमा बाउहरू तपाईँको नानीले धोका दियो होला है। यो संसार त्यस्तै छ, मतलबी संसार छ नि हामी देखिराखेको छौँ है। किन छ मतलब? छोराछोरीले आमा बाउलाई ओल्ड एज होममा पठाइरहेको, निकालिराखेको है, आमा बाउले आफ्नो छोराछोरीलाई मार्न लगाएको, हामी अनेक थरीको कुराहरू नि हामी यो संसारमा सुन्न पाइरहेको छौँ। तर समाधान चाहिँ एउटै कुरा भन्न सक्छु, येशू ख्रीष्टमा फर्क्यो भने नि मान्छे को हो भन्ने मूल्यलाई नि मान्छेले बुझ्न सक्छ। जबसम्म तपाईँ येशू ख्रीष्टमा फर्किनुहुन्न, येशू प्रभुको दृष्टिकोणले तपाईँले हेर्नु भएन भने नि तपाईँ मान्छेलाई मान्छे को हो भन्ने कुरालाई बुझ्न सक्नुहुन्न। तपाईँले मान्छेलाई नि जे पनि गर्न सक्छ। आज मान्छेले हलाल गरेर मारिरहेछ, थुप्रो कुरा भइरहेछ, टेरोरिस्ट ग्रुपहरू छन्, तर उनीहरूले नि बाख्रा काटेको भन्दा सजिलो मान्छेलाई काट्न सकिरहेछन्। किन होला? किनभनेदेखिलाई नि उनीहरूलाई नि मान्छेभित्र चाहिँ नि एउटा घृणा छ, हीन भावना पसेको छ। अनि त्यो हीन भावना चाहिँ येशू ख्रीष्टले हाल्नु भएको होइन, ती चाहिँ शत्रुले शैतानले लिएर आएको शैतानिक स्वभाव हो, शैतानिक विचारहरू हो। अनि यस विचारबाट चाहिँ जब हामी बाहिर निक्लिनु भने बाइबल के भन्छ भनेदेखिलाई चाहिँ क्रुसमा सबै कुराको दाम तिरिसकेको छ। येशू ख्रीष्टले त्यो मान्छेलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। आज चोटमा परेकालाई स्वतन्त्र गर्न सक्नुहुन्छ, आज बन्धनमा परेकालाई स्वतन्त्र गर्न सक्नुहुन्छ, आज बोझले दबेकालाई उहाँले स्वतन्त्र गर्न सक्नुहुन्छ। आज तपाईँ पापको बोझमा होला, बन्धनको बोझमा होला, क्षमा नदिने बोझमा होला, तर जब येशू ख्रीष्टको रगतमा तपाईँले भन्नुहुन्छ प्रभु तपाईँको रगतले चाहिँ मेरा दाममा तिरेको रहेछ, म त्यो रगतलाई लिन्छु, म स्वतन्त्र हुन्छु भनेर तपाईँले मुखले भन्नुभयो भनेलाई नि येशू ख्रीष्टले तपाईँलाई जम्मै रीतिमा नि तपाईँलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्र पार्छ। आज नि तपाईँले भन्नुपर्ने कुरा छ, त्यो ठाउँबाट तपाईँ निक्लिनुपर्छ। तपाईँ परिवारसँग मिल्न सक्नुहुन्न होला, सायद तपाईँले कतिजना जवान छोराहरू तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँको बाबुले तपाईँले माया गर्न सक्नुहुन्न, तपाईँले भन्नुहुन्छ होला मेरो बाबुले यसो गरेको, मेरो यसो भएको, मलाई हेला गरेको, थुप्रो ग्रजहरू, थुप्रो गुनासो तपाईँकोमा होला। तर
तर म एउटा कुरा तपाईँलाई भनिदिउँ, तपाईँको बाबु ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हो। तपाईँ ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हुनुहुन्छ। मान्छेको जीवनमा घृणा होइन, मान्छे चाहिँ प्रेममा जिउन जरुरी छ। आज तपाईँको बाबुले गरेको यदि ग्रज छ या पाप तपाईँले थाहा पाउनु भएको, भुल तपाईँले थाहा पाउनु भएको, आज क्षमा दिनुहोस् अनि येशू ख्रीष्टमा फर्केर आउनुहोस्। तपाईँको जीवनको छुटकारा अनि सङ्घाइलाई महसुस गर्नुहोस्। तपाईँको भित्र गाँठोलाई बोकिकन नजिउनुहोस्। तपाईँको भित्र नि त्यो उकुस मुकुसको जीवन नजिउनुहोस्। हो, यो भाइरसले कति दिन संसारमा मार्ला, ताण्डव गर्ला, यो भाइरस टलेर जान्छ, डेफिनेट कुरा हो। कोरोना भाइरस मरेर जान्छ, हराएर जान्छ, पक्का हो यो संसारको फेसबाट। तर नि क्षमा नदिने कुरा तपाईँलाई राख्नु भने त्यसले दिन प्रतिदिन मान्छेलाई मार्छ। त्यसो स्लो पोइजन जस्तो हो तपाईँको जीवनमा। अशान्ति स्लो पोइजन जस्तो हो। तपाईँलाई दिन प्रतिदिन तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँलाई बाहिर फिजिकली तपाईँलाई स्वास्थ्य देख्ला, तपाईँको भित्र आत्मामा चाहिँ चोट लागेको छ, तपाईँ भित्र चाहिँ दुखी राखेको छ, तपाईँ भित्र चाहिँ अस्वस्थ हुनुहुन्छ। तपाईँ कसले तपाईँको भित्रको बन्धलाई निको पार्ने त? येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्र पार्छ। येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिन्छ। आज फर्किनुहोस्। तपाईँ प्रेममा धोका खाएको, तपाईँ विवाहितहरू हुनुहुन्छ कतिजना, तपाईँको जीवनमा यो कुरा भएको होला, तपाईँको सम्बन्ध विच्छेद भएको होला, तपाईँलाई लोग्नेले त्यागेको होला, सायद तपाईँ कतिजना लोग्नेहरू हुनुहुन्छ, तपाईँको स्वास्नीले त्यागेको होला। म यो कुरा तपाईँलाई भनिदिउँ, येशू ख्रीष्टको प्रेममा फर्केर आउनुहोस् अनि क्षमा दिनुहोस् अनि तपाईँ निको हुनुहोस्। तपाईँ मर्नु हुँदैन, आत्मिक रीतिले तपाईँ मर्नु हुँदैन, तपाईँ चङ्गाई पाउनुपर्छ नि, छुटकारा पाउनुपर्छ नि। येशू ख्रीष्टले तपाईँको चङ्गाई अनि छुटकारा कमाइसकेको छ। यदि आज तपाईँ भन्नुहुन्छ, ओ मलाई त्यो शान्ति चाहिएको, ओ म त्यो कुरासँग जोडिन चाहन्छु, म सम्बन्धसँग जोडिन चाहन्छु, तपाईँको थुप्रो कुराहरू होला। कुन कुन ठाउँमा तपाईँ जोडिनुपर्छ, कुन कुन व्यक्तिलाई तपाईँले क्षमा दिनुपर्छ, कसलाई तपाईँले क्षमा दिनुपर्छ। आज फर्क्यौँ मेरो प्रियहरू, आज फर्क्यौँ येशू ख्रीष्टको रगतमा फर्क्यौँ मेरो प्रियहरू। किन येशू ख्रीष्टले दाम तिरिसकेको छ। येशू ख्रीष्टले मिलापलाई कमायो भने नि आज हामी त्यो मिलापको शक्तिलाई नि तपाईँले मैले चलाउनु जरुरी हुन्छ। आज जसले तपाईँले भन्नुहुन्छ नि, प्रभु म फर्कन्छु, आफ्नो आँखालाई बन्द गरौँ, आफ्नो ठाउँमा तपाईँ जाने हुनुहुन्छ उभिनुहोस् अनि प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभु म फर्कन्छु, आजको दिन म फर्कन्छु प्रभु, मेरो जीवनमा यो कुरा भइरहेको छ, मेरो जीवनमा यो वेदना छ, मेरो जीवनमा यो पीडा छ, म फर्कन्छु। तपाईँ भन्नुहुन्छ नि, प्रभुको शक्तिले नि तपाईँको जीवनलाई कायम गर्छ, प्रभुको शक्तिले तपाईँको जीवनलाई कायम गर्छ। अनि यहाँनिर नि बाइबलले यसरी लेखेको छ, रोमी 10 को 9 अनि 10 पदलाई पढ्दैछु। मेरो बाइबल यहाँ कसैले बाइबल छिटो, रोमी 10 को 9 अनि 10 पद। रोमी 10, किनभने यदि तिमीले प्रभु येशूलाई मलाई दिऊ ल, तपाईँ तयारी हुनुहोस्, आफ्नो ठाउँमा उभिनु भएको छ। मेरो बाइबलको त्यो पाना अलिकति च्यातिएको रहेछ, त्यसले गर्दा अलिकति डिस्टर्ब भयो। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर रोमीको भन्ने किताब छ, त्यसको 10 को 9 अनि 10 पद यसरी लेखेको छ, सुन्नुहोस् है। किनभने यदि तिमीले प्रभु येशू ख्रीष्ट आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट बिउताउनु भयो भने हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। मैले भनेको न वचनले 10 पदले यसरी भन्छ, किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ औ मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। आज तपाईँले नबोलिकन नि हुँदैन। तपाईँले मनमनमा मैले क्षमा दिएँ, मनमनमा मैले बोलेको छु, मनमै मैले क्षमा दिएँ भनेर तपाईँले भन्नु भने हुँदैन। मुखले स्वीकार गर्नुपर्छ। आज तपाईँले जसै भन्नुहुन्छ नि, म क्षमा गर्छु त्यो व्यक्तिलाई, म उद्धारको शक्तिलाई म आफ्नो बनाउँछु, म स्वतन्त्र हुन चाहन्छु भने तपाईँले भन्नुभयो भनेलाई नि तपाईँलाई येशू ख्रीष्टको रगतले पुरा क्षमा गर्छ अनि तपाईँ स्वतन्त्र हुन्छ। किनभने एउटै कुरा छ, जसले येशू ख्रीष्टको रगतले मात्र हाम्रो जम्मै पापलाई धुन्छ, अशान्तिदेखि जीवनलाई सारिकन शान्तिमा सार्न सक्नुहुन्छ। आज त्यो महिमामा सर्नु हो भनेदेखिलाई नि येशूको रगतले नि हाम्रो पापलाई धुइमा पर्छ। यहाँनिर नि पहिलो यो नै यहाँनिर 1 को 7 पद म यहाँनिर पढ्दैछु, तर जस्तो उहाँ ज्योतिम हुनुहुन्छ हामी पनि ज्योतिम हिँड्छौँ भने एउटासँग अर्को सङ्गति हुन्छ। उहाँको पुत्र येशूको रगतले हामी सब पापबाट शुद्ध पार्छ। येशूको रगतले आज क्षमा दिनुपर्छ येशूको रगतमा। आज प्रभुमा फर्केर आउनुपर्छ येशूको रगतमा। कसरी? 9 पदले यसरी भनेको छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ हामीले स्वीकार गर्यौँ भने तपाईँले नमानी लिएर नि हुँदैन। जब तपाईँले मानिलिनुहुन्छ, आज संसारले विनाशमा गए कसको कारणले? मान्छेको कारणले। आज संसारले अशान्ति छ कसको कारणले? मान्छेको कारणले।
आज संसारले त्रासमा छन्। कसको कारणले? मान्छेको कारणले। हेर्नुहोस् है, मान्छेको मिस्टेकले, मान्छेको भुलले नि मानव जातिमाथि खतरा आइपर्यो। र कसले बचाउँछ त मान्छेलाई? येशू ख्रीष्टले। मान्छेले मान्छेलाई बचाउन सक्दैन मेरो प्रियहरू। मान्छेमाथि आस्था गरेर तपाईँले बचाउन सक्दैन। आज तपाईँले सृष्टिकर्तामाथि फर्केर आउनुपर्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज फर्किनुहोस्। तपाईँको रुपियाँ पैसाले तपाईँलाई बचाउँदैन, तपाईँको पोजिसनले बचाउँदैन, तपाईँ कुनै कुराले बचाउन सक्दैन। एउटा कुराले बचाउँछ, येशू ख्रीष्टको रगतले। येशू ख्रीष्टको रगतले। आज तपाईँको घमण्ड रुपियाँमा थियो, बन्द भयो। आज तपाईँको काममा थियो, भयो। जबलेस भइरहेको छ संसार। संसार आतङ्कित छ। मैले सुनिरहेको थिएँ अमेरिकामा यति बेसी मान्छेहरू, लाखौँ मान्छे चाहिँ जबलेस भइरहेको छ। आज एयरलाइन्स कम्पनीहरू बन्द भइरहेको छ, उड्नु सकेको छैन, स्यालेरी कट डाउन भइरहेको छ। काममा घमण्ड हरायो त अन्त। नौकरीमा घमण्ड थियो, स्यालेरीमा घमण्ड थियो, म यत्रो लाख कमाउँदैछु, पाउँदै थियो, हरायो त अन्त। संसारले जे दिन्छ त्यो कुराले लिन्छ। तर येशू ख्रीष्टले चाहिँ सित्तैमा तपाईँ मेरो निम्ति अनन्त जीवन कमाइदिनु भएको हो। सित्तैमा आनन्द पाउन सक्नुहुन्छ, सित्तैमा स्वर्गको हकवाला बनिन सक्नुहुन्छ, सित्तैमा चङ्गाई पाउनुहुन्छ। सबै कुरा फ्रीमा येशू ख्रीष्टले कमाइदिनु भएको छ। संसारले दियो, लोग्यो संसारले। खुसी त अन्त। तपाईँको जब देख्थ्यो, खुसी त अन्त। तपाईँलाई घर देख्थ्यो होला, साथी कतिजनाको घरै खुसी, कतिजनालाई गाडी देख्थ्यो होला, कम्पनीले खुसी त गाडी अन्त। त्यो चाहिँ कम्पनीले थियो। 2 दिन चढ्दाखेरि घमण्ड आइरहेको थियो, मैले बल्ल कम्पनीमा काम गर्छु। खोइ लकडाउन भयो, त्यो पनि तपाईँको कामको घमण्ड सुरु भयो, तपाईँको पैसाको घमण्ड सुरु भयो, तपाईँको परिवारको घमण्ड सुरु भयो, तपाईँको सुन्दरताको घमण्ड सुरु। खोइ सुन्दरता? लकडाउन छ बाहिर। सबै कुरा पोजिसन, पावर बेकाममा भइरहेको छ, बन्द भएको छ। यति बेला नि हृदयले नम्र बनाउने समय। यो सबै देख्दाखेरि तपाईँले कडा नमान्नुहोस् मेरो प्रियहरू। यी सबै देख्दा तपाईँ के बुझ्नुपर्छ नि चाहिँ मन फिराउनुपर्छ, येशू ख्रीष्टमा फर्केर आउनुपर्छ, आफूलाई नम्र तुल्याउनुहोस्। तपाईँको घमण्डको पापलाई स्वीकार गर्नुहोस् प्रभुको रगतमा। तपाईँले बोलेको पापलाई स्वीकार गर्नुहोस्। तपाईँले जुन ठाउँमा प्रभुले राख्नु भएको थियो नि, सायद तपाईँ त्यो ठाउँमा पैसा कमाउँथ्यो, सायद तपाईँले कहिले पनि पुवर निडीलाई हेल्प गर्नु भएन होला, कहिले पनि तपाईँले विधवालाई सहायता गर्नु भएन होला, कहिले पनि टुराटुरीलाई तपाईँले सहायता गर्नु भएन होला। आज फर्केर आउने समय आएको छ। तपाईँको मुठी खोल्नुपर्छ, सहायता गर्नुहोस् उनीहरूलाई। आज उनीहरूलाई नै सहायता गर्नुहोस्, आज सहायता गर्नुहोस्, आज फर्किनुहोस्। किनभने नि सबैभन्दा शक्तिशाली चाहिँ नि मान्छे मात्रै हो। हतियार शक्तिशाली होइन, रुपियाँ पैसा शक्तिशाली होइन। किन भन्नुहोस्, मान्छेभित्र चाहिँ अजम्बरी आत्मा छ, अजम्बरी नमर्ने आत्मा छ। मान्छेसँग मात्र छ, कुनै कुरासँग छैन। यसकारण आज त्यो आत्मालाई सुरक्षा पार्नुहोस्। अनि त्यो आत्माको निम्ति नि तपाईँले प्रार्थना गर्न थाल्नुभयो भनेदेखिलाई नि यो संसार भिन्दै हुन्छ। यसकारण फर्क्यौँ प्रभुमा अनि आज प्रार्थना गर्न थालौँ। आँखा चिम गरौँ। अनि म केही प्रार्थनालाई लिड गर्न लागेको छु। अनि म पछाडि मेरो भाइ बहिनी आउँछन्, मेरो छोराछोरी आइकन अझ प्रार्थनामा लिड गर्छन्। म आत्मामा के कुरालाई यति बेला महसुस गरिरहेको छु भनेदेखिलाई कतिजनाले तपाईँलाई भइरहेको छ, यति बेला कायल भइरहेको छ। कतिजनाले नि तपाईँले क्षमा नदिन सक्नु भइरहेको छ। आफन्तहरूलाई तपाईँ मान्छेदेखि टाढो हुनुभएको हो। म पहिलो त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु जो मान्छेदेखि टाढा भएको छ। मान्छेको दोषले गर्दाखेरि, मान्छेको कतिवटा बोलीले गर्दाखेरि, मान्छेले तपाईँलाई चोट पारेर डाइरेक्टली इन्डाइरेक्टली तपाईँलाई हर्ट गरेको कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्न सक्नु भएन। आज प्रब्लम भन्नुहोस्, प्रभु म क्षमा दिन्छु त्यो मान्छेलाई। मुख खोलिकन भन्न थाल्नुहोस्। मेरो प्रियहरू, तपाईँले जतिजना यो थ्रु सोसल मिडिया यो मेसेजलाई सुन्दै हुनुहुन्छ, मुख खोलिकन प्रब्लम भन्नुहोस्, प्रभु म त्यो व्यक्तिलाई नाम काटिकन भन्नुहोस्। तपाईँ त्यो व्यक्तिको अगाडि हुनुहुन्न, तपाईँ आफ्नो रुममा हुनुहुन्छ, तपाईँ काम गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ जानिर हुनुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु म फल्ना व्यक्तिलाई म क्षमा गर्छु अनि म फेरि पनि येशूको रगतमा फर्केर आउँछु। यो पापलाई म काटी माग्दैछु, म स्वतन्त्र भइ माग्छु भनिकन प्रभुलाई भन्न थाल्नुहोस्। म एकछिन मौका दिन्छु। तपाईँले जसै यो प्रार्थना गर्नुहुन्छ, मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। आफ्नो ठाउँमा तपाईँले प्रार्थना गर्दै गर्दाखेरि नि प्रभुको रगतले तपाईँको जीवनलाई धुन्छ। येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। अथवा येशू ख्रीष्टको वचन तपाईँभित्र काम गर्न थाल्छ। पहिलो यूहन्ना 1:7 हुन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति नि एकले अर्काको संगति हुन्छ। पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। ओ आज तपाईँ पापदेखि, पापको शक्तिदेखि
अलग हुँदै हुनुहुन्छ, दोष गर्ने शक्तिदेखि तपाईँ अलग हुँदै हुनुहुन्छ, बन्धनको शक्तिदेखि अलग हुँदै हुनुहुन्छ, घुट गरेर तपाईँ मर्दै हुनुहुन्छ। त्यो भित्र त्यो क्षमा नदिने शक्तिले तपाईँ भित्र त्यसले सायद त्यो भित्र आत्मादेखि तपाईँको शरीरमा त्यसको लक्षण देखे रोगहरू कमजोरता गल्नेको कुरा तपाईँले महसुस गर्दै हुनुहुन्छ। यस कृष्णले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। प्रभु म तपाईँको नाउँमा तपाईँको रगत एकैलाई छुटकारा बोल्दैछु। तपाईँको छुटकारा बगोस्, तपाईँको चङ्गाई बगोस्, तपाईँको शान्ति बगोस्। नासरतको यीशु ख्रीष्टको नाममा रगतमा हरेक तपाईँको सरसी अब मेलमिलाप पाउँदैछ। ए शैतान, तैँले ल्याएको सारा युक्तिलाई म यीशु ख्रीष्टको रगतमा निकाल्दैछु। यीशु ख्रीष्टको रगत टुक्रा टुक्रा पार्दैछु। तेरो युक्तिलाई विफल ल्याउँछु नासरतको यीशु ख्रीष्टको नाममा। अब हरेक व्यक्ति चाहिँ जोडिँदैछ, मान्छेसँग जोडिँदैछ। यति बेला मान्छे अब ईश्वरसँग जोडिने तयारी भइरहेको छ। प्रभु म प्रार्थना गर्छु, हामीले छुट्यायौँ, हामीले मान्छेलाई घृणा गऱ्यौँ, हामीले मान्छेलाई त्याग्यौँ, हामीले मानवताको प्रभु त्यो जुन एउटा हुनु पर्थ्यो, एउटा मान्छेले अर्को मान्छेलाई सहायता गर्न पर्ने त्यो कुरा गरेन। क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्। आज हामी तपाईँको प्रेममा फेरि पनि फर्केर आउँदैछौँ। आज तपाईँको रगतले क्षमा गरिकन फर्केर लिएर आउनुहोस् अनि तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको जीवन बगेको होस् अनि तपाईँको महिमा भएको होस्। म दोस्रो प्रार्थना गर्दैछु, यति बेला तपाईँ यीशु ख्रीष्ट कहाँ फर्केर आउनुपर्छ। मेरो प्रिय, कहिलेसम्म भागेर जिउनु हुने, कहिलेसम्म लुकेर जिउनु हुने, कहिलेसम्म पापमा जिउनु हुने, कहिलेसम्म पापको भारीमुनि जिउनु हुने? व्यभिचारको पाप, चोर्ने ढाँट्ने पाप, ड्रग्स अनि मतवालीपनको पाप, कहिलेसम्म त्यो पापमा अधर्ममा जीवन जिउनु हुने? यसो प्रति तपाईँलाई मौका दिँदै हुनुहुन्छ। आज फर्कनुहोस्, आज फर्कनुहोस्, आज फर्कनुहोस्। यो भाइरसले कोभिड-19ले नि शरीरलाई मात्र मार्छ। तर आज म तपाईँलाई भनिदिउँ मेरो प्रियहरू, डर देखाएको होइन, तर ट्रुथ यो कुरा बोल्दैछु। पापले चाहिँ आत्मालाई मार्छ, पापले चाहिँ आत्मालाई मार्छ। यसकारण यो भाइरसदेखि डराउनु ठुलो कुरा होइन, तर डराउनु पर्नेछ पापदेखि हो, किन जसले चाहिँ तपाईँलाई नर्ककुण्डमा लाग्न सक्छ। आज फर्क्यौँ यीशु ख्रीष्टको रगत आलो छ आज तपाईँको लागि। तपाईँ जहाँनिर हुनुहुन्छ, तपाईँले जे पाप गरेको छ मुख खोलेर भन्न थाल्नुहोस्। म देखिरहेको छु आत्मामा कतिजनाको जीवनको साङ्लोहरू छुटिरहेको छ। यति बेला बोल्दै गर्दाखेरि म देखिरहेको छु आत्मामा कतिजनाको जीवनमा छुटकारा भइरहेको छ। म देखिरहेको छु आत्मामा कतिजनाको जीवनमा नि त्यो पापको गौरव भारी बिसाएको जस्तो महसुस गर्दै हुनुहुन्छ। म देखिरहेको छु शत्रुको युक्तिहरू टुक्रा टुक्रा हुँदैछ। यीशुको रगतमा हरेक शैतानिक शक्तिको युक्तिहरूलाई म टुक्रा टुक्रा पारिमान्दैछु। हटेर छ हरेक स्वभावहरू, पापमय स्वभावहरू म नासरतको यीशुको नाम रगतमा म हत्यामाथि गर्दैछु। निस्केर जा, निस्केर जा, निस्केर जा। र तपाईँको चङ्गाइले तपाईँको जीवनलाई बोल्दैछ। पवित्र आत्मा त्यो जीवनले त्यो शक्ति बगोस्, पवित्र आत्मा त्यो सामत बगोस्, पवित्र आत्मा त्यो भरुपरि बगोस्। अनि आज तपाईँका छोराछोरीले विश्वभरि जहाँ छन् प्रभु, यो घुँडा टेकिकन उनीहरूले प्रार्थना गरिरहेका छन्। यति बेला म प्रार्थना गर्छु प्रभु, उनीहरूको जीवनमा छुटकारा आएकोस्, छुटकारा आएकोस्। प्रभु तपाईँको रगतलाई म लिन्छु, उनीहरूको शरीर अनि प्राण आत्मालाई म यीशु ख्रीष्टको रगतमा लाउँदैछु। अनि तपाईँको वचनले यो कुरा भन्छ, यदि तिमीहरूले उनीहरूको पापलाई रहन दियौ भने त्यो पाप रहन्छ, तर यदि तिमीले उनीहरूको पापलाई क्षमा गरिदियो भने उनीहरूको पाप क्षमा हुन्छ भने तपाईँको वचनले भन्छ। म तपाईँको नाउँमा नि तपाईँको रगतमा उभिन्छु अनि म यो भन्छु प्रभु, उनीहरूको पाप चाहिँ क्षमा भएको होस्। मेरो बिन्ती छ प्रभु, तपाईँको रगतले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। यो सबले मस्काउनुहोस् अनि हुँभन्दा सेतो भएको होस्। आज तपाईँका छोराछोरीहरू चाहिँ पवित्रतामा फर्केर आउन सकुन्। यो संसार चाहिँ दुष्टतामा होइन, घृणामा होइन, हिंसामा होइन प्रभु, छुट्याउने कुराहरूमा होइन, दोष लगाउने कुरामा होइन, तर यो संसार चाहिँ मानवता जाति बस्ने लायकको भएको होस् प्रभु। अब यो संसार चाहिँ जस्तो तपाईँले सृष्टि गर्नुभएको थियो, सुन्दर तपाईँको उपस्थिति भएको, मान्छेले मान्छेलाई कदर गरेको, यो संसार फेरि पनि त्यस्तै भएको होस् प्रभु। आज तपाईँको नाउँमा तपाईँको रगतमा यो रोग, यो डर, यो समस्या हटेर गएको छ। यो जुन कोरोना भाइरस फैलिराखेको छ, हान्ता भाइरस फैलिराखेको छ, म नासरतको यीशुको नाम रगतमा म प्रार्थना गर्छु। यो भाइरसमाथि म यीशुको रगत लाउँदैछु, मृत्यु बोल्दैछु, मृत्यु बोल्दैछु। हरेक नेसनबाट, यो ग्लोबबाट नै यो भाइरसका हत्या मागे गर्दैछु। हटेर जा, हटेर जा, हटेर जा, हटेर जा, हटेर जा। म यीशुको नाम रगतबाट यो संसारको फेसबाट यो भाइरस मुक्त भएको होस्, हटेर गएको होस्, हटेर
गएको होस्, हटेर गएको होस्, हटेर गएको होस्, हटेर गएको होस्। म येशू ख्रीष्टको नाम रगतमा यो कुरालाई घोषणा गर्दैछु। प्रभु, यो संसार चाहिँ अब भाइरस मुक्त हुनुपर्छ। यो संसार चाहिँ कुनै भाइरसले नाश पार्न पाउँदैन। यो संसारमा चाहिँ तपाईँको अधिकारलाई म फेरि पनि बोल्दैछु। प्रभु, यो संसार तपाईँले सृष्टि गर्नुभएको, मानव जातिलाई तपाईँले सृष्टि गर्नुभएको, अब फेरि पनि हामी तपाईँको नियन्त्रण मुनि आउँदैछौँ। अनि यो संसार चाहिँ तपाईँको नियन्त्रण मुनि फर्काएर लिएर आउँदैछ नि प्रभु। हामी यो कुरा भन्छौँ, आज संसार चाहिँ भाइरसदेखि मुक्त हुन्छ, संसार चाहिँ पापदेखि मुक्त हुन्छ, संसार चाहिँ अधर्मदेखि मुक्त हुन्छ, संसार चाहिँ डरदेखि मुक्त हुन्छ। येशू ख्रीष्ट तपाईँ शान्तिदाता हुनुहुन्छ। म तपाईँको शालोम बोल्दैछु, हरेकको जीवनमा तपाईँको शालोमलाई बोल्दैछु, शालोमलाई बोल्दैछु, शान्तिलाई बोल्दैछु, शान्तिलाई बोल्दैछु। र तपाईँको शान्तिले हरेकको जीवनलाई राज गरेको होस्। तपाईँको शान्ति हरेक देशमा आएको होस्, तपाईँको शान्ति हरेकको जीवनमा आएको होस्, तपाईँको शान्ति एक एकजनाको जीवनमा बास गरेको होस्। अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले काम गरिराख्नुहोस्। सबैमा सबै आदर तपाईँलाई भएको होस्। येशू ख्रीष्टको नाममा आमेन। हामी अरू विषयमा प्रार्थना गर्न लागेका छौँ। तपाईँ जोडिनुहोस्, किन तपाईँले छुटकारा पाउनु भएको मान्छे हुनुहुन्छ, तपाईँले स्वतन्त्र भएको मान्छे हुनुहुन्छ।